अब पनि हामीले चुनाव गराउन सकेनौँ भने त यो संविधान नै फेल हुन्छ। तसर्थ हाम्रो सम्पूर्ण ध्यान अहिले स्थानीय निर्वाचनतिर छ र यो निर्वाचन छिटोभन्दा छिटो सम्पन्न गराउनै पर्छ भन्ने धारणा म व्यक्त गर्न चाहन्छु। काङ्ग्रेसले त पटक पटक भन्दैछ होइन अब अरू काम छोडेर पनि यो निर्वाचन चाहिँ गराउनै पर्छ भनेर। अड्किएको कहाँ छ भन्दाखेरि मैले तपाईँलाई यसरी भने, मधेसी दलको एउटा धारणा छ होइन, पहिले कानुन गर अनि मात्रै हामी चुनावमा जान्छौँ भन्ने एमालेको आफ्नै धारणा छ भन्दाखेरि, अब यो धारणाको बिचमा हामी उभिएका छौँ। हामीले चाहिँ यो संशोधन प्रस्ताव पारित गरेपछि गराउने भन्ने एउटा पक्ष पनि छ, स्थानीय निर्वाचन गराइसकेपछि अलिकति खुकुलो हुन्छ र जनतालाई पनि के लाग्छ भने यिनीहरू चाहिँ चुनाव गराउनु त्योतर्फ चाहिँ अगाडि बढ्छन् भनेर, त्यो भावना दिनको लागि पनि स्थानीय निर्वाचन प्रथम रूपमा हुनैपर्छ भन्ने मेरो धारणा।